ल आज चाहिँ हामी यो ओभरलोड प्रब्लम गर्न आएको छौँ। सिंगल फेसको यो स्कुल हो, राष्ट्रिय मावि स्कुलमा चाहिँ सिंगल फेसको वायरिङ रहेछ र मिटर पनि सिंगल फेसकै। त्यहाँ चाहिँ 3 फेस जेनेरेटर आएको भएर जेनेरेटरले चाहिँ ओभरलोड देखायो, लोड ब्यालेन्स नभएर समस्या। त्यसको लागि हामी लोड ब्यालेन्स गर्न गइरहेको छौँ। लोड ब्यालेन्स गर्न गइरहेको छौँ। हामी अहिले चाहिँ यो कसेर तारलाई यताउति अल्टर गरेर लोड ब्यालेन्स गर्न गएको छौँ। एकैचोटि बटाएर पेन्सिल बटाएर हाल्दै हुन्थ्यो नि, उस्किन्न गइरहेको छौँ। अब एकचोटि अन गरेर फेरि यो 3टा फेस आउट भएकोलाई चाहिँ क्लेम गरिदिने हो। 3टा फेसलाई क्लेम गरौँ। अफ छ कति 16 खाइदियो त क्या हो एउटैमै 17 यो मेन हो। अनि 3 फेसकोबाट गरौँ न। 3 फेस हामीले डिस्ट्रिब्युट गरेछौँ। हाम्रो 3टा फेस यताबाट आएको कुन चाहिँ छ हो त 3टा फेसलाई मात्रै क्लेम गरिदिनु। 3टा फेसलाई एक एकवटा गरे अनि होइन एक एकवटा छ ठिकै छ। यो एउटा 1 पोइन्ट उयो हो नि छ हो त हो। त्यसलाई लोड दिउँ त अब यसलाई यो तारा लोड दिनु पर्यो क्या, पुगेन लोड के भयो यो लोड भनेपछि त फोटोकपी मेसिन गयो के टपी लिँदाखेरि 5 एम्पियरसम्मको पावर लियो। अनि 5 एम्पियर लियो भने हुन्छ, तर कन्टिन्यू त युज लोड भएन नि त। होइन 5 एम्पियर लिएर नि खासै कति हाम्रो कतिको यो 10 केबी हो जेनेरेटर 15 केबी 15 को हो। 15 को लागि त 2-4 एम्पियरले त फरक पर्दैन। 3टै फेसमा पालो गरौँ त। यसले सबभन्दा कम खायो क्या यसले 1.3 खायो। यसले 6 खायो। 6.3 यसको फेस आउट भएर यताबाट झरेको यो तार, यो निलो तार होइन यो ए होइन माथिको रातो छ हो त रातो तार चाहिँ ए हो त तार त्यसले खाएन क्या, त्यसले खाएन। त्यसलाई लोड दिनु पर्यो क्या। अरू ठाउँको लोड चेक गरेर त्यहाँ दिउँ त। त्यसको लागि कुन दिनु पर्यो भन्दाखेरि अब आरपिएसले चाहिँ कम हाल्छ। एकछिन कहीँ उता गएको बिल्डिङको भनेको कुन चाहिँ हो यसलाई दिएको दिइसकेको 6 एम्पियर जुन कन्टिन्यू खाइरहेको छ। ठिक छ। अनि हाम्रो कम्प्युटर ल्याबलाई अहिले दिने कुरो भएन नि, त्यसलाई चाहिँ तार दिएर गरौँ, तार हालेपछि गरौँ। अरू रातोलाई अझै लोड अरू यो होइन हाम्रो यता हेरेको यो माथिको एमसिबीको घटाउ 2टामा कुन चाहिँ 6 मात्रै खाएको छ नि 6 खाएको पुरैमा चेक गरौँ त कुनमा बढी खाएको छ। 3 जति बढी खाएको छ भने त्यसलाई झिकेर यसमै गाब्दै हुन्छ, फेरि स्वातै घट्ने हो कि। त 2.6 लाई नै हाल्दै हुन्छ नत्र भने अहिले त्यो 2.6 लाई अरू 0.26 ए हो। त्यसको त छैन देखाएन नि। यसलाई पनि छुट्टै दिएको नि यसलाई फेस यो र यो एउटै फेसले चले एमसिबी हो। एमसिबी भनेपछि यो यसलाई एउटै फेस चलाएको यो जुन यो छ नि यो एमसिबी को बोर्ड छ नि एउटै फेस हो। 6 एम्पियर खायो।
हैन भनेपछि 6 एम्पियर यसले खायो 6 एम्पियर खायो नपुगेको भनेको यही के अरे रातोला मात्रै पुगेन रातोला पुगेन यिनीहरू कहाँ आउने यिनीहरू यही एमसीबाट नै कन्ट्रोल छ यार 6 एम्पियर तीनटा चारवटा एकैचोटि कलाम गऱ्यो नि एक-एकवटा छानिन्छ जुनमा खान्छ त्यसमा त्यसो गऱ्यो नि केही फरक पर्दैन यसमा यो चारमा रहेछ एउटा कुरा हो त्यो रहेछ यसले 3 एम्पियर का हो त्यसले निकाल्दिउँ त्यो फेसलाई निकाल्दिउँ फेरि यताको घट्ने होला 3 एम्पियर घटेर केही फरक पर्दैन नि यो पनि फेसै हैन त्यो नि फेसै यसलाई चाहिँ जुन अघिको 1 मा हाल्दैन 1 मा हाल्दिउँ त्यसलाई उताको नि भएन भन्दा गगलले फेरि त्यही गर्नु हैन पहिला केबल हाल्नु केबल हालेपछि नमिल्ने कुरै हुन्न हैन के मैले भन्न खोजेको एरिया 6 एम्पियर पावर लोड लिइरहेछ नि एउटाले मिलेन भन्दा त्यसलाई नि 3वटा फेस दिन पर्ने होला हैन त्यो अब त्यो बडी एउटैमै गएको छ भने त त्यसलाई पनि गर्नुपर्ने त्यही हो सिंगल फेस जेनरेटर ल्याएको त समस्या हुने थिएन हैन त्यो झन्झटिलो नै हुन्थेन यसमा एकदम समस्या पर्छ कि यस्तो केस मलाई परेको छ यत्रो उसमा त फेरि यो छ नि हाम्रो प्यानल बोर्डै हुनुपर्ने कि यत्रो उसमा भवनमा है डिस्ट्रिब्युसन बोर्ड हालेको छ एउटा तार काटेर तारको टुरा ल्याएर त्यहाँबाट जोडेर नै हालिदेऊ न अप्ठ्यारो भयो भने बनाउँदैन हो त्यो टुक्रा तिमीले मलाई पहिला देखेको थियौ अरे बस पार्कमा तपाईँमा भेटेको अन्त त्यो बेला पनि माथि गुम्बाको 3 फेसकै समस्या अनि पछि बुधेकै बुधे चौथीको त्यो आएर त्यसले गरेको वायरिङ हो कि त्यो अनि त्यो आएर मिलाएको हो अनि पछि मैले फेरि छोडिदिएँ उहाँ हेम्जाको गुम्बामा आउनुभएको थियो त तपाईँ हो त्यसकै केस हो अनि यहाँ तल नै आउनुभएको थियो बिन्दुवासिनी सुपर मार्केट थियो नि हो त्यहाँ आएको थिएँ अनि यो आइएनएफमा पनि त मैले गएर सल्भ गरेको थिएँ कि फेरि 3 फेसको लागि त्यो त्यस्तो केसमा पर्छ नि त अब क्ल्याम्पिङ गरौँ है हो ठिकमा आयो अरूमा घट्यो कि फेरि अरू फेसमा हेर अरू हेर त हेर यसमा घट्यो 3 हो 3 त कन्भर्ट भन्नु यसले नि अहिले नि यो नि 3 भयो होला 4 भयो किनभने त्यो यो त्यो फोटोकपी मेसिन छ नि त्यो चल्दाखेरि मात्रै त्यो 4 एम्पियरको पावर लिन्छ कि एकैचोटि यो 3 भयो अब एरिया छ सबभन्दा बढी अब यो मध्ये होइन त्यतिले केही फरक पर्दैन अब यो अफ गरेर जेनेरेटर चलाएर चेन्ज ओभर हान्दिउँ एकचोटि 3 4 6 भयो केही फरक पर्दैन त्यतिमा 15 केबी भनेपछि त्यतिले केही फरक पर्दैन त्यो उसलाई चाहिँ को एकाउन्टेन्ट हैन प्रिन्सिपल ए डिपेन्डेन्ट सामान हटाउँछु सामान कसले निकाल्दियो अनि यो वायर छ नि तिमीहरूको यो वायर पनि फेर्नु है केही नभए यही वायर लगेर हाल्दै हुन्छ अर्को मोटो 25 को 20 सम्मको केबल हाल्नु ल यसको ठाउँमा
ल स्टार्ट गरिदिउँ न त चाबी छ भने केही फरक पर्दैन डिसी सप्लाई अन यहीँबाट अफ अन गऱ्यो हुन्छ भइसक्यो या फेरि क्लेम गर्ने ठाउँ रहेनछ नि हो यही बोर्डभित्रै छ है खोलेर वहाँ गएर के चेन्ज ओभर चेन्ज गरेर यहाँ क्लेम गरेर चेक गरौँ त चेन्ज ओभर चेन्ज गरेर यहाँ क्लेम गरेर चेन्ज ओभर माथि अब यसमै गरे पनि हुन्छ भाइ यसमै गरे पनि हुन्छ त्यसमा गरे पनि हो त्यसमै गरे नि हुन्छ यी पनि देखाउनु पर्ने हो एम्पियर देखाउँछ अनि हाम्रो क्लेमले गरौँ न सिधै खिच ठिक छ भयो एकदम ठिक छ अनि ब्यालेन्स भइसक्यो लोड ब्यालेन्स भइसक्यो अब हाम्रो ल्याब छ नि कम्प्युटर ल्याब त्यसमा चाहिँ हाम्रो यो तार हालिदिन्छ यसमा मोटो तार हाल्नु पर्छ होइन हुन्छ त हुन्छ भयो पानी राखिन्छ आज हामीले चाहिँ यहाँको लोड ब्यालेन्स गरिसकेका छौँ सबै लोड ब्यालेन्स भइसकेको छ र आज यहाँको काम सफल भइसकेको छ हामीले जानकारी पाइसकेका छौँ जहाँसम्म लागेको छ चेक भइसकेको छ हाम्रो यहाँ लोड ब्यालेन्स भइसकेको छ 2-3 एम्पियरले केही फरक पर्दैन कम्तीमा पनि हाम्रो 16 एम्पियरमा चाहिँ डिभाइड गर्दाखेरि 5 एम्पियरमा उसमा जानु पर्यो 6, 7, 5, 4 भएको छ त्यसमा केही फरक पर्दैन टेन्सन लिनु पर्दैन सबभन्दा अब हाम्रो भनेको यो यसको छ यसलाई त्यो केबल हालिदिने क्या यही केबल हाल्दै हुन्छ हैन यसबाट उदाको जेनेरेटरको लागि चाहिँ हाम्रो 20 देखि 25 सम्मको केबल हाल्दिनु 20 को हाले पनि हुन्छ 20 को केबल हाल्दिने त्यो त्यति मजबुत हुन्छ अनि त्यहाँको फेरि त्यो जुन हाम्रो नटहरु त सानो छ त हैन केबल सु पाउँछ केबल सु ठोकेर स्क्रु कस्दिने हो त्यहाँ न्युट्रल त्यहीबाट यहाँ आउनु पर्छ कि पर्दैन हैन न्युट्रल ल्याउनै पर्छ 4 कोरको पाउँछ सेम यस्तै हुन्छ कि यस्तै तार हुन्छ 4 कोरको हुन्छ 4 कोरको तार पाउँछ 4 कोरको 16 को नि पाउँछ 16 को नहाल्नु यो 16 को यो त नहाल्नु त्यसपछि समस्या समाधान हुन्छ ल यहाँको समस्या समाधान भइसकेको छ यहाँको यो के को हो र यो मोटरको हो कि के को यो मोटर चलेन भनेको हैन यहाँ चलिसक्यो ए भइगयो ल
कम्प्युटर ल्याबलाई यो तार फेर्नुपर्छ, चल्छ मजाले। कम्प्युटर ल्याब मजाले चल्छ।